जाल झेल गरेर शकुनीले पासा फ्याँके जस्तो दुबारा पासा फ्याँकेर शकुनी दुईपल्ट पासा फ्याँकेको थियो। एकपल्टको पासालाई द्रौपदीको प्रत्युत्तरले निरस्त गरेको थियो, दुबारा पासा फ्याँकेर फेरि पाण्डवलाई जङ्गल पठाए जस्तो संसद विघटन गर्ने दिशामा कृपया नगइदिनुस्। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी निकाल्दैछौँ। त्यसपछि सिद्धियो। सभामुख महोदय, बडो असमञ्जसमा म बोल्न उठेको छु। बोल्नु कठिन, नबोल्नु झन् कठिनको अवस्था छ। विगत महिनाहरूमा के कस्ता घटना भए, ती घटनाले कसरी यस संसदलाई समेत प्रभावित गर्यो र अब संसदको पुनर्स्थापनापछि के कस्ता कठिनाई संसदभित्र र संसद बाहिर समेत आइरहेको छ, त्यसबाट हामी सबै विज्ञ छौँ। सभामुखको आफ्नै पीडा होला। व्यवस्था एउटा कुरो हुन्छ, व्यक्ति एउटा कुरा हुन्छ। व्यवस्थाका त्रुटिहरूलाई व्यक्तिले आफ्ना क्षमताका साथ, त्यागका साथ परिष्कार र परिमार्जन गर्दै लिएर जान सक्छ। कुनै पनि मुलुकमा लेखिएको संविधान परिवर्तन नै नभई, संशोधन नै नभई कहिले पनि चिरञ्जीवी भएको छैन, कहिले चिरञ्जीवी भएको छैन। जुन संविधानले आफूलाई अपरिवर्तनीय स्वीकार गर्यो, त्यस संविधानको अन्त्य भएको छ। त्यसको उदाहरण नेपालमा पनि छ। अपरिवर्तनीय केही पनि कुरा हुँदैन। तर त्यस्तो परिवर्तन गर्नुपर्ने, परिवर्तन नहुन सक्ने, परिष्कार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरालाई बिर्सिएर एकैपटक ड्याङ्ग संसद भङ्ग भन्ने कदम हामीले देख्यौँ। त्यसपछि संसद पुनर्स्थापना पनि भयो र पुनर्स्थापना गर्ने निकायलाई र त्यसका लागि सडकमा आउनुभएका जनतालाई, त्यसका लागि भूमिका गर्ने राजनीतिक नेताहरूलाई, हरेक पार्टीका जहाँ हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। अगाडिका कठिनाइको व्याख्यामा जान चाहन्न म, त्यसलाई गनाउन पनि चाहन्न म। अगाडिका कठिनाइ पनि, अगाडिका पक्ष पनि, अगाडिका सकारात्मक पक्ष पनि अहिले भर्खरै सुन्ने समयमा हामीले सुनिसकेका छौँ। त्यो मैले दोहोऱ्याउनु पर्दैन। एउटा कुरामा सम्झन्छु, केही महिना अघि यहाँ एकपटक मैले सरकारको क्रियाकलापका विषयमा कुरा गर्दा इङ्ल्यान्डको इतिहासबाट पैँचो लिएर इनफ इज इनफ, प्रधानमन्त्री महोदय इनफ इज इनफ भनेर त्यहाँका विद्रोही नेता चर्चिल, उनकै पार्टीका नेता चर्चिलले चेतावनी दिए। तर चेतावनी दिइसकेपछि तत्काल त च्याम्बरले राजीनामा दिएनन्, तर त्यही प्रसिद्ध ऐतिहासिक लर्ड एमेरीले प्रस्ताव गरेर चर्चिलले समर्थन गरेको प्रस्तावका आधारमा अन्ततः च्याम्बरलिनको राजीनामा भयो र त्यो सुखद राजीनामा भयो। बेलायतले राम्रो नेता पायो। मेरो त्यस बेलाको इनफ इज इनफको बडो चोटिलो, गहकिलो र मलाई परास्त गर्ने खालको उत्तर प्रधानमन्त्री दिनुभएको थियो। उत्तर दिनमा उहाँ कुनै जोड छैन। नेपाल मात्रै होइन, मेरा विचारमा हारे मोदीसँग हार्नु होला, अरूसँग एसियामा हार्नुहुन्न। यस अवस्थामा अहिले सबभन्दा ठुलो प्रश्न, एकछिन अघि शून्य समयका वक्ताले भन्नुभयो, त्यो चुच्चे नक्सा कता हरायो? त्यो चुच्चे नक्साको भ्रूण हत्या भएको हो, वा बाल हत्या भएको हो, या एउटा राजनीति हो, राष्ट्रिय राजनीति एउटा सानो मोहर मात्र थियो। त्यो शतरन्जको खेलको प्यादा मात्र थियो। अब इनफ इज इनफ भन्दाखेरि त भ्रष्टाचारका कुरा थिए, राज्य शक्तिको अनुपस्थितिको कुरा थियो, एकपछि अर्को बलात्कार भइरहेका घटनाहरूको कुरा थियो। त्यो सङ्ख्या हामीले त्यस दिन यहाँ सामने पेश गरेका थियौँ। तर अहिले आइकन त अस्तिको यो संसद विघटन र पुनर्स्थापनाले त योभन्दा पनि धेरै गम्भीर कुरा उठाएका छन्। भ्रष्टाचार मात्र भनेर पुग्ने भएको छैन। विकासको गतिमा जुन स्थिरता, जडता आएको छ त्यो मात्रै सम्झाएर भएको छैन। हामी त राष्ट्रकै नीतिका किनारामा उभिएको जस्ता छौँ। म एउटा सानो घटनाबाट बडो सकारात्मक ढङ्गले प्रधानमन्त्रीका, पार्टी सभापतिहरूका, राष्ट्रपतिका, सभामुखका सबैको भूमिकालाई सङ्केत गर्न चाहन्छु। 2047 सालमा हामीले संविधान बनायौँ। हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा बनौँ, हाम्रा सन्त नेता कृष्ण भट्टराईको नेतृत्वमा बनौँ। उहाँका धेरै शिष्य हामी यहीँ बेन्चमा बसिरहेका छौँ। संविधान बनाएपछि उहाँले घोषणा गर्नुभयो
यस्तो सुन्दर संविधान विश्वमा कहीँ छैन। हामीले पनि पत्यायौँ, ताली बजायौँ, थपडी बजायौँ। हो छैन, हाम्रो सन्त नेताले भनेको, विद्वान नेताले भनेको, संसदीय व्यवस्थाका सम्बन्ध जानकार महानुभावले भनेको पत्यायौँ। तर संविधानको परिणति के भयो त मलाई थाहा छ। त्यसको परिणति गर्न, गराउन, त्यसलाई जोगाउन नसक्नुमा, त्यसलाई सिद्ध्याउन उद्यत हुनुमा हामी सबै संलग्न थियौँ। म कुनै विरोधी पक्षलाई मात्र जिम्मेदार ठहराउँदिनँ। यसपटकको संविधान त 2072 को संविधान त त्यस किसिमको सुखद स्वागतका साथ पनि बनेको छैन। याद राख्नु होला, ठुलो विवादका बीच, विभाजनका बीच एकातिर दीपावली हुँदै थियो पनि अर्कोतिर के कालो रात्रि, ब्ल्याक डे बनाउँदै भएको थियो। अरू पनि थुप्रा कुरा थिए। स्पष्ट छ नेपाली कांग्रेस प्रजातान्त्रिकका माध्यमबाट, अन्य माध्यमबाट दलित, महिला, जनजाति, मधेसी, पछि हामीले कर्णाली थप्यौँ। यो दमका नाममा हाम्रो पार्टीभित्र र बाहिर व्यापक रहेको, प्रचलित रहेको यो जुन पदावली छ त्यसअनुसार त्यस संविधानसँग दलित असन्तुष्ट, जनजाति घोर असन्तुष्ट, मधेस त विद्रोहका लागि उत्रिएका थिए। अब यस संविधानलाई हामीले सम्हाल्ने कि नसम्हाल्ने, यसलाई हामीले सुसुस्टा गर्ने कि नगर्ने, यसलाई मलजल गर्ने कि नगर्ने। र मलजल गर्नुको साटो एउटा भर्खर रोपिएको बिरुवालाई उखेलेर यसको जरो लागेछ कि छैन हेर्ने। बिरुवा लगाउनेले बिरुवालाई एकदिन केही समय धैर्यपूर्वक जलमल गर्नुको साटो त्यसको बिरुवा उखेलेर त्यसको जरा हेर्ने प्रवृत्ति हामीले विगत महिनाहरूमा देख्यौँ। अब जरा हेर्न खोज्नेले त जरा हेर्न नदिनेले एउटा नयाँ दायित्व लिनु परेछ। यो संविधानको रक्षा हामी गर्छौँ गर्दैनौँ। रक्षा गर्दाखेरि यही रूपमा गर्छौँ कि यथोचित परिमार्जनका साथ गर्छौँ। त्यो परिमार्जन टालटुलो हुन्छ या मुलुकको सबै समूह, जाति, पहिचान चित्त बुझाउनु हुन्छ। यो काम एक्लै कसैले गर्न सक्दैन। चाहेर पनि प्रधानमन्त्रीले एक्लै गर्न सक्नुहुन्न, प्रतिपक्षका नेता र प्रतिपक्षका दलले पनि चाहेर एक्लै गर्न सक्दैन। संविधानको पहिलो परिभाषा के हो भने संविधान मूलतः सहमतिको दस्तावेज हो। यी मेरा शब्द होइनन्। विश्वको इतिहासमा सबभन्दा लोकप्रिय रहेको, सबभन्दा चिरञ्जीवी रहेको अमेरिकन संविधान, सबभन्दा सानो र चुस्त रहेको अमेरिकन संविधानमा त्यस संविधानका मसौदाकारले लेखे। यहाँ मलाई चित्त नबुझेको कुरा धेरै छ, तर मेरो चित्त वर्षौँ नि बदलिरहेको छ। कुनै समय राजतन्त्रको सपोर्टर थिएँ, आज राजतन्त्रको विरोधी छु। त्यो बेलायती राजतन्त्र कुरा हुँदैछ, भोलि मेरो पनि विचार बदलिएर त्यस पास चाहिँ आज म सहमतिका आधारमा गर्छु। राज्य र अधिकारको कुरा, राष्ट्रपतिको सापेक्ष अधिकारको कुरामा यस संविधानमा लेखिएको कुरा म सहमत छैन भनेर संविधानका सबभन्दा प्रमुख मसौदाकार बेन्जामिन फ्रेङ्कलिनले बोलेपछि बेन्जामिन फ्रेङ्कलिनको प्रान्तले सही गर्न मानेको छु। आज म सबभन्दा पहिले यस सदनका माध्यमबाट राष्ट्रिय सहमतिका लागि आह्वान गर्न चाहन्छु। बाहिरका सब कुरा आइरहेका छन्। को प्रधानमन्त्री बन्ने भन्ने कुरा प्रधानमन्त्री मानव सडकमा फ्याँकिएको छ। शेरबहादुरजीदेखि मोहन ठाकुरदेखि सबै, प्रचण्डदेखि वर्तमान प्रधानमन्त्री, चिरञ्जीवी प्रधानमन्त्री भइहाल्नु कुरा आएको छ। प्रश्न सरकारको होइन, सरकारको नेतृत्व कसले गर्छ भन्ने होइन। पहिलो प्रश्न जवाब दिनुहोस्, यो संविधानलाई बचाएर यसैमा हामी टेकेर अगाडि बढ्ने हो अथवा यसलाई 2047 सालको जस्तै बिजोग गर्ने हो, अथवा चुच्चे नक्साको जस्तै बिजोगमा लैजाने हो। बिजोग भन्ने हो भने दोस्रो कुरो, अब हामीले संविधान लेख्दा कसरी लेख्छौँ? चुनावको कुरा आएको छ। यसमा कुनै शङ्का छैन। चुनाव लोकतन्त्रको अत्यन्त नै सार्थिक र विश्वसनीय कसौटी हो। चुनावमा जाउँ, त चुनावमा जाँदा पनि कसरी जाउँ? सबै मिलेर जाउँ। यसै सत्ता सरकारका अन्तर्गत चुनावमा जान हामी सबै तयार हुन्छौँ कि कुनै व्यक्ति या शक्तिले बाहिर बसेर विद्रोह गर्छ कि? याद राख्नुहोस्, चुनाव पनि सहमतिमा जाने कुरा हो। स्वयं सभामुख लगायत अनेक उपस्थित क्रान्तिकारीहरू संलग्न भएको बेलामा 2047 सालको संविधान हामी मान्दैनौँ भनेर मुठीभर व्यक्तिले मात्रै भनेको थिए। ती व्यक्ति मुस्किलले 12 या 13 जना कति थिए मलाई थाहा छ। पूर्व सभामुख महरा पनि त्यति बेला हाउसमा आउनुभएको थियो। त्यही सानो समूहले तत्कालीन संविधानलाई नमानेको हुँदा 47 सालको विनाशको बीज रोपण त्यही भएको थियो। त्यस्तो समय आज पनि आएको छ। त्यसैले म सभामुखका माध्यमबाट के भन्न चाहन्छु भने म कसैलाई विष विमान गर्न चाहन्न, म प्रताडनामा गर्न चाहन्न। प्रधानमन्त्रीको प्रताडना हामीले भित्रबाट बाहिरबाट सदन बाहिरबाट गरिसकेका छौँ। एकपटक म उहाँलाई के भन्छु भने आफूभन्दा आफ्नो अहमभन्दा माथि उठेर
हिजो त उहाँले प्रतिपक्षको नेता समेतलाई आफ्नो इरादा बताउनु भएको थिएन, संवाहमुख समेतलाई विश्वासमा लिनुभएको थिएन। सङ्कट एक दिनमा आएको होइन, सङ्कट क्रमशः आएका छन् र म विनम्रतापूर्वक भन्न चाहन्छु मुख्यतः प्रधानमन्त्रीका कारणले आएको छ। अब अप्ठ्यारो समय आएको छ। प्रधानमन्त्रीलाई तिमीले छोड मात्रै भन्नुवाला पुग्नेवाला छैन, समाधान पनि दिनु परेको छ। त्यसमा मधेसवादी पार्टीलाई, संसदवादी पार्टीलाई, राजपालाई, काङ्ग्रेसलाई, स्वयं छुट्यो कम्युनिस्टलाई पनि फरक परिरहेको छ। यो दिन प्रतिदिनको विवाद, दिन प्रतिदिनको भ्रष्टाचारको कथा हाम्रो संसदको भनाभनबाट जुहारीबाट हल हुँदैन। हामी जुहारीमा व्यस्त छौँ। आम जनताको दुःख, कर्मचारीको दुःख, महिलाको दुःख, दलितको दुःख, महँगाईको दुःखमा हामीले सम्बोधन गरिरहेका छौँ। त्यसैले भावुक भएर म यो उमेरको यस मोडमा, म 15-16 वर्ष उमेरदेखि राजनीति गरेको हो। अहिले त मैले राजनीति गरेको समयले 55 काटिसक्यो, 55 पुगिसक्यो। हामी यसका लागि यहाँ जम्मा भएको होइनौँ। आज यो मुलुकलाई यो अवस्थामा पुर्याउनुको लागि म दोषी छु। यो संसदमा हामी सबै दोषी छौँ। त्यस ठन्डा दिमागले हामी सबैले जुहारी गर्ने थलो बनाइकन एकपटक किन हामी आइपुग्यौँ, किन 47 सालको संविधान असफल भयो र अब हामी यसपटक अर्को बाटो जान चाहन्छौँ भने को जिम्मेदार छ त? जिम्मेदार खोजिन्छ। कोही भनिन्छ चीनले यस्तो गरौँ, कोही भन्छन् भारतले यस्तो गरौँ, कोही भन्छन् युरोपले यस्तो गरौँ। हामी त्यसको सहभागी र संयोजक नहुन्जेल कसैले केही गर्न सक्दैन। हामी त्यसैले एकपटक आफूमा चियाउँ र यस सङ्कटको घडीमा सबै एक भइकन कसरी राष्ट्रिय सहमति गर्न सक्छौँ। चुनावै गर्नु अघि पनि जरुरत पर्छ भने राष्ट्रिय सहमतिको सरकार समेत बनाउनु तयार हौँ। होइन भने जुन भावनाले हामीले प्रधानमन्त्रीको चुनाव गराउने एकाधिकारलाई अस्तिको संविधानमा निरस्त गरेको थियौँ, त्यसलाई ध्यानमा राख्दै संसदलाई पुरा कार्यकाल चल्न दिउँ। मैले थुप्रा यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ भने यसलाई दार्शनिक हिसाबले अनेकान्तवाद भन्छन्। यो पनि ठिक हुनसक्छ, त्यो पनि ठिक हुनुहुन्छ। म मेरै गुरुको 12% भन्ने पक्षमा छैन। मैले नै भनेको मान्नुपर्छ भन्ने छैन। र मलाई शङ्का छ हाम्रा शीर्षस्थ मानिस, मुलुकका सबभन्दा प्रभावशाली मानिस, मुलुकको सबभन्दा बलियो मानिस प्रधानमन्त्री भन्न चाहन्न, भन्दै हुनुहुन्छ कि मै ठिक छ, मेरो कुरा सबै तिम्रो मान। यो भन्दाखेरि हामी मै देश हो, मै पार्टी हो भन्ने अवस्थामा पुग्छौँ। त्यसैले विनम्रतापूर्वक लामो समय जेल रहनुभएको, बिरामी रहनुभएको, दुःख गर्नुभएको प्रधानमन्त्री रोइलाई भन्छु, आजको राष्ट्रिय नीतिलाई आफ्नो तजविजको कुरा नमानिकन संसदमा उपस्थित प्रत्येक पार्टी, संसदभन्दा बाहिर रहेको नागरिक समाजले उठाएका एकपछि अर्को ज्वलन्त सवालहरूलाई सम्बोधन गरिकन नयाँ उचाइ प्राप्त गर्नुहोस्। नेपालीमा साँच्चै नै प्रधानमन्त्री ओलीले एउटा नयाँ युगको प्रवर्धन गरे भन्ने होस्। जाल झेल गरेर शकुनीले पासा फ्याँके जस्तो दुबारा पासा फ्याँकेर, शकुनी दुईपल्ट पासा फ्याँकेको थियो। एकपल्टको पासालाई द्रौपदीको प्रत्युत्तरले निरस्त गरेको थियो, दुबारा पासा फ्याँकेर फेरि पाण्डवलाई जङ्गल पठाए जस्तो संसद विघटन गर्ने दिशामा कृपया नगइदिनुहोस्। यति म करबद्ध प्रार्थना गरेर सभामुखमा सम्बोधन गर्न चाहन्छु। धन्यवाद। एमसिसी संसदले निर्णय गर्नु पर्यो। एमसिसी संसदले निर्णय गरोस्। निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ। सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो यो? सभामुखले कुनै मर्यादा मान्नु पर्दैन? सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ? सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन? पेश नगर्ने। उहाँहरूलाई कानुनको, संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन। बलजफ्ती बलजफ्ती। नेपाली कांग्रेस एक शब्द बोल्न सक्छ? अहिलेको सरकार प्रतिगामी भयो अरे, तानाशाह भयो अरे। सरकारले पेश गरेको संसदमा पेश गरेको प्रस्ताव निर्णयार्थ सभामुखले पेश नगर्दा नेपाली कांग्रेस मुखमा पानी हालेर किन बस्छ? यो लोकतान्त्रिक अभ्यास हो कि होइन? किन बोल्दैन? बोल्नुहोस् नेपाली कांग्रेसका नेताहरू, बोल्नुहुन्न। किनभने त्यहाँ साँठगाँठ खोजिरहनु भएको छ उहाँहरू। अबको चुनावबाट एउटा आउँदैन, के निकाल्नु? अबको चुनावबाट एउटा आउनेवाला छ, अनि के निकाल्छ? निकाल, धित मार, रहर पुर्याऊ। अहिले नै फेरि यो मौका आउँदैन।
हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन् निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा त्यस्तो हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी निकाल्दैछौँ। त्यसपछि सिद्धियो। फेरि उनीहरू मान्छे निकालै छन्, कारबाही गरै छन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। थाहा पाउनुभयो नि, कोसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्ताहरू मिल्ने। विभिन्न रङ्गका तर एउटै। कुखुराको कोही भाले रातो हुन्छ, कोही भाले कालो हुन्छ, कोही भाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको भाले हो नि। यी सबै जो मिल्ने भनेर कुदिराखेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै पनि एउटै जातका हुन्। त्यो थाहा पाउनुपर्छ। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्ने। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेको थियो। त्यहाँबाट हामीले जोगाउँदै उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाएर देख्नुभएको छैन? किर्नाले भैँसी खान्छ हो। यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै हो। किर्नाले भैँसी खायो। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? बहुमतको सरकार छ। अब बहुमतबाट हटाउन मन छ भने फिर्ता देऊ, लैजाऊ। चाहिया छैन तिम्रो समर्थन, लैजाऊ। अब कांग्रेस कहाँ जान्छन् ढुँड गराउन, जसपा कहाँ जान्छन् ढुँड गराउन, अनि एउटा अल्लाह फिजाउँछ। केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु टिकट। टिकट त बस पार्कमा बाँडै छ। माधव नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न, अर्काले के भन्नु। पार्टी फुटाएर फुटेको एउटा चोइटोलाई पार्टीको मान्यता कहिले पनि दिँदैन। पार्टी कहिले पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमायाचना गर्नुहोस्। मसँग पर्दैन, यता फर्केर पर्दैन, त्यहाँबाट उता फर्केर गर्नुहोस्। जनतातिर फर्केर गर्नुहोस्, नेपालभरिका देशभक्तहरूतिर फर्केर गर्नुहोस्। आत्मालोचना। परिवर्तन चाहने जनतामाथि, विकास चाहने जनता, उहाँमाथि गरेको षड्यन्त्रका विरुद्ध जनता सचेत भइसकेछ। मेरो केही लागेन, गल्ती महसुस गर्छु, क्षमा याचना गर्छु भन्नुहोस्, आउनुहोस्, काम गर्नुहोस्। हाम्रो समाज अगाडि बढ्दैछ, अगाडि बढाउनुपर्छ र हाम्रो सपना, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय सपना, राष्ट्रिय आकाङ्क्षा अथवा हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो हामी प्राप्त गरेर छोड्छौँ। निकट भविष्यमा त्यो प्राप्त गरेर छोड्छौँ। बिगार्ने तत्त्वहरू सलबल आएको कुदेको तपाईँहरू देख्नुभएको छ। कहिले बुढा नीलकण्ठ, कहिले कुमलटार, कहिले गेजती, कहिले कोटेश्वर, कहिले कहाँ कुद्या छन्। बिहान जुरुक्क उठो, आँखा मित्ते गुटुडुडु कुद्छन्। बेलुका रात परिसक्यो फेरि पनि कुद्छन्। कुद्या छन्। किनभने यो आन्दोलन, जुन आन्दोलन तपाईँ हामी नेपाली जनताले
परिवर्तनका निम्ति सञ्चालन गरिरहेका छौँ, त्यो आन्दोलनलाई समाप्त पार्नका निम्ति, त्यस ढुङ्गामा पाल पार्न। कम्ती कोतरे ढुङ्गा क्वार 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 क्वार, तर सुन्छु नमुकियो अरे ढुङ्गा पाल परेन। यिनीहरूको नङ चाहिँ खतरा खतरा कोतल्दा पार पार्न खोज्दै नङ हिँडेछ। त्यही भएर अन्त कुदिया छन् अहिले। कस्ता सपना देखाएको थिए हो। तपाईँहरूले सुन्नुभएको छ अस्तिका उनीहरूका भाषण। यी व्यवधान हामी पराजित गरेर, यी व्यवधानलाई पछारेर हामी अगाडि बढ्नेछौँ।